2015 सालको निर्वाचनमा जाँदै गर्दा नेपाली कांग्रेसले पहिलो बुदामा के लेख्यो आफ्नो घोषणापत्रमा? भूमि नभएका किसानलाई, भूमि नभएका दलितलाई, भूमिलाई जग्गा दिइनेछ भन्यो। 48 को निर्वाचनमा फेरि निर्वाचनमा जाँदै गर्दा नेपाली कांग्रेसले के भन्यो? त्यही शब्दलाई दोहोर्याएर फेरि भूमिहीन सुकुम्बासीलाई जग्गा दिइनेछ भन्यो। 51 को मध्यावधिमा भन्यो, 56 को निर्वाचनमा भन्यो, 64 मा भन्यो, 70 मा भन्यो, 74 मा भन्यो, 79 मा भन्यो, अस्तिको निर्वाचनमा पनि भन्यो। कांग्रेसले भन्यो, एमाले भन्यो, माओवादीले भन्यो, सबैले भन्यो। कांग्रेस आएर भन्यो राणा फालेर दिन्छौँ भन्यो, एमाले आएर भन्यो पञ्चायत ढालेर दिन्छौँ भन्यो, माओवादी आएर भन्यो राजा फालेर दिन्छौँ भन्यो। राणा गयो, पञ्चायत ढल्यो, सरकार राजा गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो। अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ। सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रममा छलफल हुँदै गर्दा बाँके 3 नम्बर क्षेत्र लगायत देशैभरि ठुलो संख्यामा भूमिहीन सुकुम्बासीहरूको ठुलो समस्या छ। यो समस्यालाई समाधान गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको रूपमा वा राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जाँदै गर्दा उनले आफ्नो निर्वाचनको प्रतिबद्धता पत्र, घोषणापत्रमा के भन्यो भने 100 दिनभित्रमा हामी एउटा मजबुत आयोग बनाउँछौँ। त्यो आयोगले सत्य तथ्य छानबिन गर्छ, सक्कली नक्कली छुट्याउँछ र 1000 दिनभित्रमा सक्कली नक्कलीलाई छुट्याएर सक्कली भूमिहीन सुकुम्बासीहरूलाई भूमि दिने कुरा, लाल पूर्जा दिने कुरा समाधान गर्छ भनेर प्रतिबद्धता गर्यो। कसको बीचमा? नेपाली जनताको बीचमा, आम मतदाताको बीचमा। नेपाली जनताले के भने? यो हुन्छ भने, ठिक छ भने लाल मोहर लगाएर भोट दिएर बहुमत दिएर पठाउनु भयो र आज हामी सरकारमा, यो सदनमा यहाँसम्म आइपुगेका छौँ। सदनमा आउँदै गर्दा, सरकार बनाउँदै गर्दा सरकारले आफूले प्रतिबद्धता गर्ने अनुरूप यो बाचा पत्रमा लेखे अनुरूप आज त्यो कुरा गर्ने तम तयारी गरेको छ। तर विपक्षी भनिएका दलहरूको केही हरकतले गर्दा आम मानिसहरूमा, आम भूमिहीनमा, आम सुकुम्बासमा, विशेष गरी मेरो घरमा, मेरो थरमा केही संशय पैदा गरेको छ। के मानिसहरूलाई अलमल पारिएको छ? गरिबहरूलाई जग्गा दिने विषयमा, गरिबहरूलाई न्याय दिने विषयमा, गरिबहरूलाई लाल पूर्जा दिने विषयमा जसरी राजनीति गरिएको छ यो कुरा, यो सामान्य कुरा छैन।